हेलो नमस्ते सबैलाई हार्दिक स्वागत छ। म हुँ तपाईहरुकै हरपलको मित्र जित अविरल। आजको यस भिडियोमा तपाईलाई माइक्रोटिक राउटरबाट हटस्पट सेटिङ कसरी गर्ने हैन, माइक्रोटिक राउटरलाई कन्फिगरेसन कसरी गर्ने भन्ने बारेमा हामीहरु सिक्न गइरहेका छौं। प्रिय दर्शक साथीहरु, इन्टरनेट चलाउनको लागि अहिले माइक्रोटिक राउटर एकदमै इम्पोर्टेन्ट हुन्छ अनि नेटवर्किङमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अनि होटलहरुमा, घरहरुमा अनि स्कुलहरुमा पनि हामीले माइक्रोटिक राउटरलाई राखेर म्यानुअली युजर पासवर्डहरु क्रिएट गरेर दिन सक्छौं भने अब इन्टरनेटमा जस्तो इन्टरनेट सेटिङमा त एकदमै इम्पोर्टेन्ट राउटर नै हो माइक्रोटिक राउटर। आज चाहिँ माइक्रोटिक राउटरको एउटा डिभाइसबाट हामीले केही नभएर एकदम राम्रो खालको सेटिङ सिक्न गइरहेका छौं। तपाईको मिक्रोटिकको चाहिँ राउटर विभिन्न खालको छ, तपाईले यहाँ देख्दै हुनुहुन्छ है। यो कतिवटा 10 पोर्टको 5 पोर्टको है खालको छ, तर लगभग सेटिङ सेम नै हुन्छ, भित्र सेम हुन्छ। अनि आज म तपाईलाई एउटा राउटर तपाईहरुको बीचमा यो गिगाबाइट वाला एउटा राउटर HEX भन्ने राउटरलाई कन्फिगरेसन गरेर तपाईहरुको समक्ष एकदम प्र्याक्टिकली देखाउन गइरहेको छु विनबक्सबाट। अनि जसको लागि हामीले कन्फिगरेसन गर्नको लागि यो एउटा विनबक्स भन्ने सफ्टवेयर चाहिन्छ। यो चाहिँ माइक्रोटिकको साइटबाट डाउनलोड गर्न सकिन्छ। सबभन्दा पहिले जानको लागि हामी हाम्रो राउटर ल्यापटपसँग कनेक्ट भएको हुनुपर्छ, त्यसपछि ल्यान वान पनि लिंक भएको हुनुपर्छ हैन। अब सबभन्दा पहिला हामी विनबक्स खोल्ने छौं। विनबक्स खोलेपछि विनबक्सबाट चाहिँ यो रिफ्रेश गर्छौं। त्यसपछि यहाँ यसले आफ्नो म्याक एड्रेस, आईपी अनि आइडेन्टिटी, भर्जन अनि बोर्ड, अफ टाइम यसले देखाइरहेछ। 14 मिनेट अफ टाइम भएको रहेछ। अनि बोर्ड भनेको RB 760 छ हैन। अनि आइडेन्टिटी मिक्रोटिक छ, चेन्ज गरेको छैन। अनि आईपी पनि देखाइरहेछ। अहिले चाहिँ हामी म्याकबाट लगइन गर्छौं। लगइनमा चाहिँ हामीले यसको लगइन युजर चाहिँ एडमिन हुन्छ, पासवर्डमा खाली हुन्छ। अब यसलाई चाहिँ कनेक्ट गरेर यसलाई कनेक्ट गर्छौं। सबभन्दा पहिले हाम्रो यसलाई चाहिँ सेटिङ गर्नको लागि चाहिँ सिस्टममा जान्छौं अनि रिसेट कन्फिगरेसन गरिदिनेछौं, रिसेट गर्छौं। रिसेट गर्दा चाहिँ कम्पनीको डिफल्ट सेटिङमा गइदिन्छ। अहिले मैले रिसेट गरिसके। यसलाई एकछिन वेट गरौँ है, वेट गरौँ। एउटा बिप आइन्जेल यो टिक भएर यो रिसेट भइरहेको छ। रिफ्रेश गर्छौं। आफ्नो काम सकेपछि आफै खुल्छ। पहिला टिट गर्छ, त्यसपछि दोस्रो टिट गर्दा चाहिँ यो यसको काम सकिएको हामीले जानकारी पाउँछौं। आयो है, नाम आइसक्यो। यसलाई हामी डाइरेक्ट खोल्छौं। अलिकति वेट गरौँ। आइसक्यो। आईपी पनि देखायो। डिफल्ट चाहिँ 192.168.1 हुन्छ यसको। यसलाई चाहिँ यस्तो खालको आउँछ। लगइन के रे कनेक्ट गरेपछि तपाई यो चाहिँ म्यानुअली गर्ने कि डिफल्ट छ भन्दा डिफल्ट हो भने ओके गरिदिने, म्यानुअली गर्यो भने रिमुभ कन्फिगरेसन गर्नुपर्छ। रिमुभ गर्दियौं। अनि हटस्पट कन्फिगरेसन गरिरहेको हुनाले तपाईको हामी फर्स्टमा यो क्विक सेटअपबाट पनि गर्न चाहिँ सकिन्छ। यहाँ राउटर मोडमा गएर तपाईको तर त्यो अलिकति यसमा चाहिँ अटोमेटिक स्ट्याटिक आईपीहरु यहाँ राखेर डाइरेक्ट नै चलाउन सकियो हैन। अनि अटोमेटिकमा पनि कनेक्ट गरेर आउन सक्छ। अनि पीपीओई मा चाहिँ हामीसँग पीपीओ युजर छन्, यहाँ डायल गरेर ओके गर्न सक्छौं, अप्लाई गर्न सक्छौं। त्यसको लागि पहिला हामीले चाहिँ
त्यो भन्दा पनि सजिलो चाहिँ हामी यता यसको अन्य सेटिङमै गर्नेछौँ सिस्टम आइडेन्टिटी Jit2 अप्लाई गरेँ मैले ओके गरेँ त्यसपछि चाहिँ इन्टरफेसमा जान्छौँ यो इन्टरफेस भित्र iter1 iter2 iter3 iter4 iter5 र SFP1 भन्ने चाहिँ देखाइरहेको छ र यो दुईटामा चाहिँ अगाडि R आएको छ यो R भएको चाहिँ तपाईको यसको RJ अर्थात यसको डाटा केबल चाहिँ जोइन छ यसमा एउटा यो दुईमा चाहिँ मेरो कम्प्युटरसँग 2 नम्बर पोर्ट लिंक छ iter1 चाहिँ इन्टरनेटसँग लिंक छ अर्को इन्टरनेटको लिंकसँग लिंक छ है त्यसकारण हामी यसलाई चाहिँ इन्टरनेट iter1 लाई चाहिँ 1 WAN वाइड एरिया नेटवर्क हुन्छ यसलाई है यसलाई अप्लाई गर्छौं कमेन्ट गरेर यसलाई कमेन्टमा चाहिँ यस्तो राख्दिउ तपाईको अप्लाई गरौँ है यसलाई ओके गर्ने छौं त्यसपछि iter2 चाहिँ लोकल एरिया नेटवर्क भने चाहिँ LAN LAN यसलाई मानौं त्यसपछि अप्लाई गर्दियौं यसलाई पनि कमेन्टमा लोकल एरिया नेटवर्क यसलाई राखौं मतलब यसको चाहिँ बुझ्नुपर्ने चाहिँ यो तपाईको 1 चाहिँ ISP ले दिएको IP हुन्छ यसमा है तपाईको 1 लाई हामीले चाहिँ ISP ले दिएको नेट यसमा हुन्छ अच्छा अब ISP दिएको हुन्छ है अनि LAN मा चाहिँ आफ्नो खुसी लोकल एरिया चाहिँ आफ्नो खुसी या हामीले चाहिँ आफूले दिने एरियाहरु हुन् है यो दुईटा कन्फिगरेसन गरिसकेपछि हामी IP मा जान्छौं IP एड्रेस बनाउने छौं IP एड्रेस बनाउनको लागि यहाँ प्लसमा एड गर्छौं अनि यहाँ लोकल ले हामी 1 को बनाउने हो भने चाहिँ ISP ले दिएको IP यहाँ हाल्नु पर्ने हुन्छ ISP ले दिएन अनि कुनै मोडेमसँग कनेक्सन त्यसको IP हाल्ने त्योसँग रिलेटेड IP हाल्नु पर्छ त्यसको 192.168.0. मैले 3/24 राख्दिए है 24 राखे अनि यसलाई अप्लाई गर्दिएको छु है यसलाई अप्लाई गर्दिएको छु ओके गरिदिए अब हामी चाहिँ फेरि IP नै LAN को बनाउनु पर्ने हुन्छ यसलाई गर्ने अनि यसमा चाहिँ हामी चाहिँ 10.10. मैले चाहिँ 5.1/24 यसले चाहिँ LAN मा राख्दिए यो IP मैले डिभाइड गर्नको लागि यसपछि चाहिँ हामी IP मा जान्छौं त्यसपछि IP बाट चाहिँ तपाईको DNS गर्छौं DNS को लागि यहाँ अब कुनै ISP ले दिएको छ त्यो हाल्नु पर्ने हुन्छ नत्र भने यहाँ 8.8.8.8 यो चाहिँ गुगल को DNS हो अनि यसलाई चाहिँ फेरि सेकेन्डरीमा 8.8.4.4 गर्छौं अनि अप्लाई अनि अलोमा पनि थिच्नु पर्यो अलो रिमोट रिक्वेस्टमा अनि ओके गर्छौं अनि तल पनि 2048 मात्रै छ है क्याश साइजमा यसलाई चाहिँ 10,000 को चाहिँ गर्दिम अलिकति खुला होस् भनेर ओके गर्छौं DNS पनि भयो DNS पछि चाहिँ हामीले प्रिवाइलमा गएर यो नेटिङ भन्दा पनि हामी चाहिँ राउटर्स गर्नुपर्ने हुन्छ यसमा गएर यसमा गर्छौं त्यसपछि तपाईको गेटवे चाहिँ हाल्नुपर्ने हुन्छ जुन चाहिँ 19 गेटवेमा चाहिँ जुन ISP को IP छ 192.168.0.1 गर्छौं यसलाई अप्लाई गरिदिन्छु यो चाहिँ रिचेबल 111 को अनि ओके गर्छौं त्यसपछि चाहिँ हामी IP मै जान्छौं IP मा गएर फायरवाल मा गएर म चाहिँ नेट को थिचर यहाँ गरेर यो चाहिँ यो एक्सनमा अरु केही नगर्ने यहाँ चाहिँ यो म्यास्क्युरेट भन्ने चाहिँ अप्लाई गर्छौं अनि ओके गर्छौं लगभग हाम्रो सेटिङ सकिएको छ अब चाहिँ हामी तपाईको IP मा जाने अनि हटस्पट IP हटस्पट मा गएर सर्भिस भित्र जाने यहाँ चाहिँ हटस्पट सेटअप यहाँ छ है
हटस्पट सेटअप अनि यसमा चाहिँ वानलाई चाहिँ तपाईको ल्यानमा थिच्ने अनि नेक्स्ट गर्ने त्यसपछि तपाईको मैले जुन आइपी 10.10.5.1 दिएको थिए यसको लोकल एरिया नेटवर्क यसले देखेको छ अनि यसलाई देख्ने अनि यो चाहिँ पुल एड्रेस पुल अफ नेटवर्क पुल चाहिँ आफै यसले क्रिएट गरेको छ 10.10.5.2 देखि 10.10.5.254 सम्म चाहिँ यसले क्रिएट गरे यसलाई घटाएर 100 पनि बनाउन सकियो 9-10 जना 20 जना भन्दा बढी युज नगर्ने बनायो भने यो हुन्छ तर अहिलेले चाहिँ हामी चाहिँ 254 मा नै राख्छौं नेक्स्ट गर्छौं अनि सिलेक्ट सर्टिफिकेट हामीसँग छैन आइपी एड्रेस अफ एसएमटीपी सर्भरको यो पनि छैन यो यसमै छ अनि यसको डीएनएस नेममा चाहिँ आफूले आफ्नो नाम राख्न छ jit.net मान्छेले सर्च गरेर jit.net गर्यो भने तपाईको लगइन पेज खोल्नेको लागि यो त्यस नेक्स्ट अनि एडमिन यसको युजरमा हामीले चेन्ज गर्न सक्छौं तर यसलाई ठिकै छ अनि त्यसभित्र पासवर्ड हाल्न सक्छौं आफ्नो खुसीले नेक्स्ट गरौँ त्यसो सक्सेस भयो अनि यही डबल क्लिक गरेर यहाँ चाहिँ एड्रेस पर म्याक 2 भन्छ अनि तर 1 मा मैले अप्लाई गर्दिए ओके गर्दियौ देखाइहाले चाहिँ तपाईको यतिकै पनि चल्छ तर यसलाई चाहिँ हामी त्यो नगरेर अझै हामी सेटिङ गर्नुपर्छ सर्भिस प्रोफाइल युजर प्रोफाइल हामीले क्रिएट गर्नुपर्ने हुन्छ युजर प्रोफाइलमा गएर तपाईको नेम यो यूपी प्रोफाइल भन्छ यसलाई चाहिँ मैले चाहिँ 5 एउटा स्पिडको 5 MB को चाहिँ एउटा युजर बनाउन 5 MB स्पिडको एउटा युजर प्रोफाइल बनाउँछु त्यसको लागि चाहिँ शेयरमा चाहिँ 1 र 2-3 जना चलाउने यहाँ 2-3 गर्न सकियो है म 1 मै राखौं अनि यो RX रेट लिमिटमा चाहिँ तपाईको 5M/ अब आफ्नो खुसीले यहाँ राख्न छ 5M यो गरेर अप्लाई गरेर ओके गरिदिने छौं यो 5 MB को युजर प्रोफाइल भयो अझै अर्को पनि बनाउने छौं त्यो चाहिँ तपाईको 10 MB को प्रोफाइल पनि बनाउन सक्छौं त्यसको लागि पनि तपाईको 10M/10M गर्छौं अनि चाहिँ अप्लाई गरिदिने छौं है अनि ओके गरौँ दुईटा मैले युजर प्रोफाइल बनाइदिए आफ्नो खुसीले स्पिड वालाको प्रोफाइल बनाउन सकिन्छ त्यसपछि हामी चाहिँ युजर क्रिएट गर्नुपर्ने हुन्छ युजर क्रिएटको लागि चाहिँ यो युजरमा गएर प्लस माथ गर्ने अनि अल हटस्पटमा यसमा चाहिँ हाम्रो युजर अकाउन्ट गर्न सकिन्छ रिचार्जहरु बनाउने यो है अनि 1 2 3 4 मैले बनाइदिए एउटा अनि मलाई चाहिँ अहिले 10 MB मैले चाहिँ 5 MB को स्पिड यहाँ राख्छु अनि अरुको पनि युजर बनाइदिन्छु म हटस्पट 1 मा अनि G2 नै त्यसपछि 1 2 3 4 मैले यसको स्पिड भनेको 5 MB को बनाइदिए अप्लाई गर्दिए ओके गर्दिए यति मात्र हैन यसबाट लिमिट गएर यहाँबाट लिमिट पनि राख्न सक्यो है 100 घण्टा 200 घण्टा गर्न सकिन्छ यसरी गर्न सकिन्छ है ल अब चाहिँ हामी हाम्रो नेट टेस्ट गर्ने छौं यहाँ लगइन पेज खोलिसकेको छ jit.net टाइप गर्छु म लगभग आयो होला आउनु पर्ने ए हो है यसमा चाहिँ तपाईको जित 1 अनि 1 2 3 4 गरे ओके गर्यो अनि तपाईको यो नेट खुल्यो है नेट चल्यो युट्युब हेर्ने भने आयो साइटहरु आयो है यसरी नेट चल्न सक्छ यसलाई हामी चाहिँ फेरि यो युजरलाई चाहिँ तपाईको यसलाई म डिसेबल गर्नको लागि यहाँ मैले अघि 1 चल्यो 1 चलिरहेछ हो कुन भनेपछि जित 1 चलिरहेको छ यसलाई मैले यो युजरलाई चाहिँ फाल्दिए जित 1 लाई फाल्दिए भने म माइनस गर्दिन सक्छु त्यसपछि फेरि G2 लाई म चलाउनको लागि चाहिँ तपाईको G2 लाई चलाउन नेट हुँदैन त्यसकारण फेरि नेटले चाहिँ अर्को
अर्को आइडी माग्छ नेट नचलेको खण्डमा। अब हाम्रो जिट 1 त गइसक्यो नि, त्यही कारण यसले जिट अब आइडी माग्छ। अनि यसलाई मैले अर्को युजर हाल्ने छु। तपाईको अर्को युजर हाल्ने बित्तिकै नेट आएको छ है। अनि यसको स्पिड टेस्ट गर्न सकिन्छ यसरी। कति स्पिडको नेट फालिरहेको छ सबै देखाइदिन्छ है। यसरी एक्टिभ पनि भइरहेको छ G2। मित्रहरू, तपाईले यसरी आफ्नो हटस्पट सर्भरलाई म्यानेज गर्न सक्नुहुन्छ। कस्तो लाग्यो आजको हाम्रो भिडियो? कृपया कमेन्ट गर्नुहोला, अनि लाइक पनि गरिदिनु होला, शेयर पनि गरिदिनु होला। यस्तै ज्ञान गुणका कुराहरू सिक्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।